कहाँ राखिदियो भाइले मेरो ल्यापटप ल यही छ भन्थ्यो ए यहाँ पो रहेछ ल हेलो एभ्रिवान नमस्ते सो आज मसँग छ Asus को यो लेटेस्ट Zenbook S13 भन्ने ल्यापटप जुन चाहिँ यो वर्ल्डकै सबैभन्दा थिनेस्ट OLED ल्यापटप हो यसको प्राइस चाहिँ नेपालमा 2,04,000 रुपैयाँ रहेको छ यो चाहिँ एउटा प्रिमियम अल्ट्रा बुक हो Asus को तर्फबाट र अब मैले चाहिँ यो ल्यापटप चलाएको त्यस्तै 2-3 दिन जस्तो भएको छ सो आजको यो भिडियोमा चाहिँ म यो Zenbook S13 OLED को छोटो मिठो इम्प्रेसन्स दिनेछु यसलाई अनबक्स गरेर हुन त मैले यो ल्यापटप चाहिँ अस्ति 2-3 दिन अगाडि नै अनबक्स चाहिँ गरेर चलाउन थालिसके तर आई विल अनबक्स इट अगेन सो दैट यू गाइज डोन्ट मिस आउट अन दी अनबक्सिङ एक्सपिरियन्स सो थिननेस बाहेक चाहिँ यो ल्यापटपको अर्को एउटा नोटेबल कुरा भनेको चाहिँ यहाँ यसको प्याकेजिङदेखि लिएर यो सबै ल्यापटपको मटेरियल्सहरू जुन छ नि त्यो चाहिँ सबै रिसाइकल्ड मटेरियल्सले बनाएको हो सो सस्टेनेबिलिटीको हिसाबले चाहिँ Asus has done a very good job here so as you can see यो ल्यापटपको यो प्याकेजिङ नै बक्स नै यस्तो सानो छ हैन थिनेस्ट ल्यापटप हो सो यु क्यान इमेजिन सो यो चाहिँ ल्यापटप हो यो बाहेक एकदमै यस्तो यो स्लिम एन्ड ट्रिम यो केस पनि पाइन्छ केस होइन कि ल्यापटप स्लिभ पाइन्छ जुन चाहिँ एकदमै थिन छ ल्यापटप जस्तै यो के हो नेभर माइन्ड ल सो यो एकदमै स्लिक टाइपको केस छ एन्ड देन यो सानो चिटिक्क परेको बक्समा चाहिँ चार्जर छ ल्यापटपै एकदम हल्का थियो यो बक्स त झन् वेटै छैन क्या यिनीहरूको सो टाइप सी टु टाइप सी केबल छ यहाँ त्यसपछि हामीसँग चाहिँ यो चार्जर छ यो सानो पुन्टे चार्जर यो चाहिँ 65 वाटको चार्जर हो है बाइ द वे यस्तो सानो छ अनि यसको यो जोड्नको लागि यसको हेड पनि छ यहाँ सो यिनीहरूको वेट त लाइक मिनिमलै छ भन्दा पनि हुँदैन छँदै छैन नन एक्जिस्टेन्ट सो एनिवे सबैलाई क्लियर गरौँ होइन अरू त केही छैन नि हल्को भएर फेरि छुट्ने हो कि बक्सभित्रै सामान ओके एभ्रिथिङ क्लियर्ड अप एनिवे ल ल्यापटप खोलौँ हियर इट इज ओके सो यसलाई साइडमा राखौँ द ब्याग इज मेड फ्रम प्लान्ट फाइबर्स एन्ड इट्स 100% रिसाइक्लेबल भेरी गुड अगेन आई लभ इट वेन ब्रान्ड्स डु दिस रिसाइक्लेबल मटेरियल्सहरू युज गर्नुपर्छ किनभने आजकल यो ग्लोबल वार्मिङ एन्ड एभ्रिथिङ काठमाडौँमा पनि कस्तो गर्मी छ यु गाइज नो सो यसलाई हटाएँ एज यु क्यान सी ल्यापटप यति सानो चाहिँ सो लाइट वेट के ल थाहै हुँदैन यसको वेट त 1 kg मात्र हो र यो डाइमेन्सन्स छ नि 1 सेन्टिमिटर हो क्या लिटरली 1 सेन्टिमिटर भने यति मात्रै हो एन्ड इट्स भेरी लाइट वेट यसरी पनि बोक्न मिल्छ तिनटावालाले पनि बोक्न मिल्छ ल इट्स भेरी लाइट वेट लेट्स किप इट अ साइड बक्समा चाहिँ अब पेपर वर्क छ पेपरवर्क यति नै हो सो दिस इज दि अनबक्सिङ एक्सपिरियन्स अब चाहिँ यो ल्यापटपको बारेमा कुरा गरौँ है त यसलाई साइड लगाइदिएँ मैले सो मैले अघि भन्दै थिएँ नि ल्यापटपको विभिन्न पार्ट्स पनि यहाँ रिसाइकल मटेरियल्सले बनेको हो रिसाइकल प्लास्टिक मेटल्स अनि हालोजेन फ्री कम्पोनेन्ट्सले बनेको हो र जसले गर्दाखेरि चाहिँ इट लुक्स क्वाइट युनिक एज वेल कस्तो पेपर टाइपको फिनिस छ भेरी डिफ्रेन्ट टाइपको लुक छ होइन अनि यसको चाहिँ यो प्लाज्मा सेरामिक एलुमिनियम फिनिस पनि अलिकति भिन्न देखिन्छ भनौँ न अरूभन्दा तपाईँहरूलाई कस्तो लाग्यो डु लेट अस नो इन द कमेन्ट्स बिलो अलिकति डिफ्रेन्ट लाग्यो मलाई चाहिँ अनि एकदमै स्लिक पनि छ अनि खेरि एकदमै पातलो भए तापनि बिल्ड क्वालिटीमा चाहिँ यसो चाहिँ त्यस्तो केही हुन्छ नि कम्प्रोमाइज चाहिँ गरेको छैन रहेछ एज यु क्यान सी त्यस्तो सिग्निफिकेन्ट फ्लेक्स त मलाई काहीँ पनि नोटिसै भइरहेको छैन इट्स भेरी स्टडी र Asusको यो आर्गोलिफ्ट हिन्ज पनि छ विच इज अ भेरी गुड डिजाइन चोइस स्पेसली अल्ट्रा बुक्सहरूको लागि र त्यही ओभरअलमा चाहिँ निकै मिनिमल लाग्यो मलाई यसको डिजाइन एन्ड इट्स लाइट वेट सो ब्यागमा बोकेर हिँड्दाखेरि पनि तपाईँलाई केही फिल हुनेवाला छैन ल्यापटप छ छैन सो स्टुडेन्ट्सहरूले चाहिँ अब कलेज जाँदाखेरि भारी भारी ब्याग बोकेर जानु पर्दैन एन्ड इभन अफिस जाँदाखेरि पनि हुन्छ नि यत्रो ठुलो ब्याग बोकेर जानु पर्दैन दिस इज अ भेरी गुड अल्ट्रा बुक अप्सन तपाईँलाई एकदमै लाइट वेट ल्यापटप चाहिएको छ भने र बेस्ट कुरा चाहिँ यस्तो थिन लाइट एन्ड पोर्टेबल ल्यापटप भए तापनि होइन यसमा चाहिँ इन्टेलको 13 जेन प्रोसेसर युज भएको छ मसँग भएको युनिटमा चाहिँ i7 1335U चिपसेट छ यु सिरिजको चिपसेट भनेपछि एनर्जी एफिसियन्ट हुन्छ र मलाई चाहिँ अब युज गर्दाखेरि ल्यागी अथवा अन्डर पावर्ड चाहिँ फिल भएको छैन आई एम सवान जसले चाहिँ क्रोममा धेरै काम गर्नुपर्ने हुन्छ वर्ड डकुमेन्ट्सहरू चलाइरहेको हुन्छु अलिअलि फोटोसप पनि युज गर्नुपर्ने हुन्छ सो त्यो केस सिनारियोमा चाहिँ मलाई यस्तो अन्डर पावर्ड र ल्यागी फिल भएको छैन यो ल्यापटप चलाउँदाखेरि डे टु डे एक्टिभिटिज अनि भिडियोज र मुभिजहरू हेर्नको लागि वेब ब्राउजिङ गर्नको लागि अनि डकुमेन्ट्सहरू एडिट गर्नको लागि चाहिँ
चाहिँ एकदमै स्मुथ एक्सपिरियन्स मैले यो ल्यापटपमा पाएको छु अनि साथै हल्का फुल्का कोडिङ गर्न पनि यहाँ त्यस्तो केही समस्या चाहिँ आउनेवाला छैन सो मेरो इनिसियल इम्प्रेसन्समा चाहिँ यो ल्यापटप कम्प्याक्ट मात्र नभएर ठिकै पावरफुल पनि रहेको मैले फिल गरेँ विच इज अ भेरी गुड थिङ फर एन अल्ट्रा बुक प्लस एउटा राम्रो कुरा चाहिँ एसुसले यो ल्यापटपमा चाहिँ ठिकै साइजको 65 वाट आवरको ब्याट्री इन्क्लुड गरेको छ जुन चाहिँ यो साइजको अल्ट्रा बुकको लागि चाहिँ एकदमै इम्प्रेसिभ नै हो र मैले अघि नै तपाईँलाई देखाएको यो 65 वाटको चार्जरले चाहिँ यसलाई चार्ज गर्न सक्नुहुन्छ तपाईँले यो बोकेर हिँड्दा पनि केही फिल हुनेवाला छैन सो अनि ब्याट्री लाइफको कुरा गर्नुपर्दा चाहिँ त्यही 2-3 दिन जस्तो मात्र युज गरेँ अनि राम्रै ब्याट्री लाइफ थियो अल डे ब्याट्री लाइफ जस्तो नै पाएँ मैले सो आइम प्रिटी सेटिस्फाइड ओके अब डिस्प्लेको क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भने जस्तै यो चाहिँ एउटा ओलेड डिस्प्ले हो र Zenbook S13 मा चाहिँ एसुसले आफ्नो फ्ल्यागशिप क्वालिटीको ओलेड डिस्प्ले युज गरेको छ यहाँ तपाईँले सबैभन्दा टप एन्ड स्पेक्स पाउनुहुन्छ जस्तै 2.8K रेजोल्युसन छ यसमा 16:10 एस्पेक्ट रेशियो DCI-P3 कलर कभरेज छ 100% र त्यसमाथि यहाँ TUV रेन ल्यान्ड सर्टिफिकेसन पनि छ अनि अर्को इम्प्रेसिभ कुरा चाहिँ के छ भने यहाँ अब तपाईँले यो थिन एन्ड लाइट ल्यापटप भए तापनि पोर्ट सेलेक्सन चाहिँ राम्रै पाउनुहुन्छ कि फेरि एज यु क्यान सी यहाँ तपाईँले एउटा फुल साइज HDMI पोर्ट पाउनुहुन्छ देन दुईटा थन्डरबोल्ट पोर्ट छ अनि यता राइट साइडमा चाहिँ यु गेट एउटा USB टाइप ए पोर्ट र हेडफोन ज्याक र अब थिन एन्ड लाइट फर्म फ्याक्टर छ नि त सो यो HDMI पोर्ट अटाउन चाहिँ अलिकति उठाएको छ क्या तलको यो च्यासी नै तर इट्स इन्क्लुडेड विच इज अ गुड थिङ अनि त्यो बाहेक अब एसुसको यो Zenbook सिरिजको किबोर्डहरू पनि दे आर क्वाइट नाइस एकदमै सफ्ट टाइपको फिडब्याक छ I don't know if you can hear तर एकदमै सफ्ट फिडब्याक छ अनि खेर ट्र्याक प्याड इज अल्सो भेरी गुड प्रेसिजन राम्रो छ होइन मल्टी फिङ्गर जेस्चर्सको लागि पनि इट्स भेरी गुड अनि यो किबोर्ड चाहिँ ब्याकलिट पनि हो सो तपाईँलाई अँध्यारोमा चलाउँदा पनि त्यस्तो केही समस्या चाहिँ हुँदैन सो अल इन अल एसुसको यो S13 OLED ल्यापटप चाहिँ मलाई एकदमै नै राम्रो लागेको छ यसको थिन एन्ड लाइट फर्म फ्याक्टर त भइहाल्यो यो चाहिँ अब रिसाइकल मटेरियल्सले बनेको हो र कम्प्रोमाइजेस पनि धेरै छैन क्या यो ल्यापटपमा अब तपाईँहरूलाई चाहिँ एकदमै भारी ल्यापटपहरू बोक्दा बोक्दा झन्झट लागिसक्यो ढाडे भाँचिन लागिसक्यो भने चाहिँ दिस ल्यापटप इज अ भेरी गुड अप्सन फर यु यो चाहिँ अब स्टुडेन्ट्सहरूको लागि राम्रो ल्यापटप हुनसक्छ अथवा अफिस जाने र धेरै भारी बोक्न नखोज्ने मान्छेहरूको लागि चाहिँ इट्स अ भेरी गुड अप्सन मैले चाहिँ अब चलाएको धेरै दिन त भएको छैन दिस इज जस्ट एन इम्प्रेसन्स भिडियो यसको फुल रिभ्यू चाहिँ 1 महिना जति चलाएर आई विल बी ब्याक विथ ए फुल डेडिकेटेड रिभ्यू सो वाच आउट फर द्याट अहिलेको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ